देखो गाइस, नाइटमा हेर है गाइस, हेर हेर यस्तो छ बाटो, कलीको बाटो। हामी नौकोट गएर आएको, यस्तो छ बाटो। आखि चाहिँ अलिक भिडियो गर्नै पाएन, अलिक खराब थियो मौसम पनि। हुस्सु लागेर हुस्सु र कुहिरोले देख्दै देखेको थिएन बाटो। यस्तो छ हेर गाइस, देखो गाइस, देखो रास्ता कैसे। यस्तोमा ब्रेक फेल हुन्छ है गाइस, ब्रेक फेल होता है यार इधर तो, यार भैंस की टक। आइया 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 आइया, ओ मास की ओ तेरी। देखो देखो गाइस, यस्तो बाटो पनि हिँड्नुपर्छ गाइस। ब्रेक फेल हुन्छ कि त्यो पनि, पुरै क्लच समातेर चलायो भने ब्रेक फेल हुन्छ। तर ब्रेक फेल भएर नि प्रब्लम चाहिँ नै है। खोल्चा आइपुग्यो। देखो गाइस, देखो देखो रास्ता, देखो देखो पीछे से देखो। यस्तो छ। आहा ढुङ्गो हेरौँ है गाइस, ढुङ्गो सोलिङ सोलिङ सोलिङ। आहा यस्तो छ गाइस। सोलिङमा चाहिँ अलिक ठिकै लाग्दो रहेछ, अलिक माथि चाहिँ अलिक खराबै थियो गाइस। क्या गरेगा, रास्ता देखो गाइस, ऐसे रास्ते में चलना पड़ता है यार। ऊपर तो बहुत यार बर्फ गिरा यार, देखो। चलो गाइस, चलो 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 पुरा। देखो गाइस, यस्तो छ रास्ता यस्तो छ। तर यो त राम्रै भन्नु पऱ्यो। अब माथि चाहिँ योदेखि तल चाहिँ राम्रै छ, अब माथि चाहिँ डेन्जरै हो। यस्तरी स्वाट जाने। अल्टोमा पुग्न लागेको छ गाइस। यतिको चाहिँ हुनुपर्ने हो कि बाटो गाइस, यतिको। तर सोलिङ हो यो, सोलिङ पनि यस्तोमा हम्बलमा छ। तेरिका हेरौँ हेरौँ जस्तो लाग्छ। यस्तो रास्ता छ यार। हम तुमसे मोहब्बत। ए गाइस, अब चाहिँ गाउँ आइपुग्यो है गाइस। गाउँमा आइपुग्नु लाग्यो। अब चाहिँ बाटो स्पेसल हाम्रो लागि त पिच भने नि हुन्छ। कस्तो भएको छु भन्नुमा, हाम्रो बाटो पिच। ए खोल्छ देखो गाइस, खोल्छ यहाँ डेन्जर छ। यस्तो छ गाइस। पिच रोड है, पिच रोड गाइस, पिच। यस्तो हाम्रो पिच त। ल्याममै हो, ल्याम सन्धि ल्याम। यहाँ बाइक रहेछ, एउटा स्कुटी रहेछ। देखो गाइस, देखो ए पुरै यस्तो छ। यस्तो छ नि गाइस, यस्तो जङ्गलको बाटो
उकाली ओराली आए। रास्ता खराब है भाई साहब, क्या करेगा। इधर देखो देखो, इधर सांप आता है यार, इसमें सांप आता है भाई, सांप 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 है ना समझी। हाँ सांप आता है। सांप आता है ना, सांप सांप आता है, सांप ने टोकता है, क्या करेगा है। यस्तो बाटो छ। आहा बाटो चाहिँ खराब, खराब बानी खराब। केटाहरू त आउँदैन त यार, ओहो। हेर्नुहोस् यस्तै हो बाटो, यस्तो गरेर यस्तो यस्तो हुनुपर्छ ग्यास। यतातिर जानुपर्छ ग्यास, तलतिर पुग्छ फेरि यतातिर। यस्तो छ यस्तो छ यस्तो। अब चाहिँ गाउँ आइपुग्यो गाइस, पिस पिस रोड। बाटो हेर्नुहोस्, घर हेर्नुहोस्, घर घर घर। चाहिँ घर त्यो घरमा आइपुग्यो, घरमा आइपुग्यो। यहाँ चाहिँ बनाएछ है गाइस, हेर्नुहोस् नयाँ बाटो। यस्तो छ नि हाम्रो, फेरि बनाउने मान्छे छ। यस्तो यस्तो हुन्छ है गाइस, यस्तो बाटो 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 खोला। फेरि हाम्रो चाहिँ गाउँमा चाहिँ 3-4 6-7वटा भन्दा बढी खोला छ। बर्खामा चाहिँ खतरा हुन्छ है गाइस, पिस हो, यसरी कुदाउनु पर्छ कि पिस बाटो हो, पिस यसरी कुदाउनु पर्छ गाइस। फोन आएछ है गाइस। कसले फोन गरेछ गाइस? एकछिन है, नउठाऊ है। फोन आएछ है, फोन आएछ गाइस। हाम्रो पिच बाटोमा कसको नम्बर रहेछ? गाडी भन्ला भिडियो